योगले सिकाउँछ कि जहाँ भगवान हुनुहुन्छ त्यहाँ भय र शोक रहन सक्दैन। एक सफल योगी ध्वस्त संसारको विस्फोटको बीचमा पनि अविचलित रहन सक्छ। परमहंस योगानन्द। परमहंस योगानन्दको जन्म 5 जनवरी 1893 मा भएको थियो। परमहंस योगानन्दले 7 मार्च 1952 मा यो भौतिक शरीर त्याग्नु भएको थियो। परमहंस योगानन्द एकजना यस्तो गुरु हुनुहुन्थ्यो जसले पश्चिममा योग, ध्यान र अध्यात्मलाई फैलाउन महत्वपूर्ण काम गर्नुभएको थियो। परमहंस योगानन्दका गुरु श्री युक्तेश्वर गिरी हुनुहुन्छ। अहिले हामी परमहंस योगानन्दको सफलताको नियम नामक एउटा सानो पुस्तिका वाचन गर्दैछौं। यो पुस्तिकाले एक मनुष्य कसरी भौतिक र आध्यात्मिक रूपले सफल हुन सक्छ भनेर मार्गदर्शन गर्दछ। आउनुहोस् परमहंस योगानन्दले दिनुभएको सफलताको नियमलाई श्रवण गरौं। सफलताको नियम। परमहंस योगानन्द। यस्तो गीत गाऊ जस्तो कसैले नगाएको होस्। यस्तो विचार गर जस्तो कुनै दिमागले नसोचेको होस्। यस्तो बाटोमा हिँड जुन बाटो कोही नहिँडेको होस्। यस्तो आँसु बगाऊ जस्तो कसैले ईश्वरको लागि नबगाएको होस्। सबैलाई यस्तो शान्ति देऊ जस्तो कसैले नदिएको होस्। त्यसलाई आफ्नो बनाऊ जो सबैद्वारा अपहेलित छ। सबैलाई यस्तो माया गर जो कसैले अनुभव नगरेको होस् र सामना गर जीवन सङ्घर्षमा अदम्य साहसले। के त्यस्तो कुनै शक्ति छ जसले सम्पन्नताका गुप्त स्रोतहरू प्रकट गर्न र हामीले कल्पना नगरेका धनहरू पत्ता लगाउन सकोस्? कि यस्तो कुनै छ जसको मद्दतले हामी स्वस्थ, सुख र आध्यात्मिक ज्ञान प्राप्त गर्न सक्छौं? भारतका ऋषिमुनिहरूले हामीलाई शिक्षा दिएका छन् कि त्यस्तो शक्ति छ। उनीहरूले यस्ता सत्य सिद्धान्तहरूको प्रदर्शन गरेका छन् जो तपाईहरूका लागि पनि उपयोगी हुन सक्छन् यदि तपाईले तिनीहरूलाई समुचित परीक्षण गर्नुभयो भने। जीवनमा सफलता तपाईको योग्यता र तालिममा मात्र पूरा तवरले भर गर्दैन, बरु जीवनमा आउने अवसरहरूलाई समात्ने तपाईको निश्चयमा पनि भर पर्छ। राम्रो मौका त्यसै आउँदैन, तपाईले सृजना गर्नुपर्छ। ती सबै मौका जुन तपाईको बाटोमा आउँछन् तिनलाई तपाईले आफै अहिले वा भूतकाल जन्म जन्मान्तर सहितमा रच्नु भएको हो। तपाईले त्यसलाई स्वयं आर्जन गर्नुभएको हो। त्यसो हुनाले त्यसको पूरा फाइदा उठाउनुहोस्। बाटाका बाधाहरू पार गर्नको लागि यदि तपाईले सबै उपलब्ध बाहिरी साधनहरूका साथसाथै आफ्नो स्वाभाविक योग्यताको पनि उपयोग गर्नुभयो भने तपाईले ईश्वरले दिएका ती असीमित शक्तिहरूको विकास गर्नुहुनेछ जुन तपाईको व्यक्तित्वका अन्तर्निहित बलहरूबाट प्रभावित हुन्छन्। तपाई विचार शक्ति र इच्छा शक्तिले युक्त हुनुहुन्छ। यी दैवी वरदानहरूको धेरैभन्दा धेरै सदुपयोग गर्नुहोस्। विचारको शक्ति। तपाई आफ्नो विचारधारा र बानी बेहोराद्वारा सफलता र असफलता प्रकट गर्नुहुन्छ। तपाईभित्र कुन विचारधारा प्रबल छ, सफलताको विचार वा असफलताको विचार? यदि सामान्य रूपले तपाईको मानसिक दशा नकारात्मक छ भने कहिलेकाहीँ आउने सकारात्मक विचार सफलताको लागि पर्याप्त हुँदैन। यदि तपाईको विचार सही छ भने तपाईलाई अन्धकारले घेरे पनि तपाई आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। तपाई मात्र आफ्ना लागि उत्तरदायी हुनुहुन्छ। अन्तिम निर्णयका दिन कोही पनि तपाईको कर्मका लागि जिम्मेवार हुने छैन। यस संसारमा त्यस ठाउँमा जहाँ तपाई आफ्नो पूर्व कर्म अनुसार स्थित हुनुहुन्छ तपाईको कामलाई पूरा गर्न सक्ने केवल एकजना हुन्छ, तपाई स्वयं। तपाईको कामलाई सफलताको संज्ञा तब मात्र दिन सकिन्छ जब कुनै न कुनै रूपमा त्यसबाट
जनताको सेवा हुन्छ। कुनै समस्याको मानसिक विश्लेषण निरन्तर नगर्नुहोस्, बीचबीचमा त्यसलाई विश्राम दिनुहोस्, तब त्यो आफै समाधान हुन सक्छ। तर ध्यान राख्नुहोस् कि तपाईको विश्राम त्यति लामो नहोस् कि तपाईको विवेक नै हराओस्। बरु ती विश्रामका क्षणहरूमा आफ्नो अन्तरआत्माको शान्त क्षेत्रको गहिराईमा जानुहोस्। आफ्नो आत्मासँग एकरूप भएर तपाईँ आफ्नो कार्यका सम्बन्धमा सही चिन्तन गर्न योग्य भइहाल्नुहुन्छ। यदि तपाईँको विचार वा कर्म विचलित भएको छ भने त्यसलाई पुनः व्यवस्थित गर्न सकिन्छ। आत्मासँगको यस्तो एकरूपता अभ्यास र प्रयासले पाउन सकिन्छ। इच्छा शक्ति मुख्य बल हो। सफलता प्राप्त गर्न सकारात्मक विचारका साथै तपाईले इच्छा शक्तिको प्रयोग गर्नु र सतसत कार्यशील रहनुपर्छ। हरेक बाहिरी अभिव्यक्ति इच्छा शक्तिको नै परिणाम हो, तर यस शक्तिको प्रयोग सधैँ चेतन भएर गरिँदैन। इच्छा शक्ति यान्त्रिक वा चेतन दुवै रूपमा हुन्छ। तपाईको समस्त शक्तिको स्रोत इच्छा शक्ति नै हो। बिना इच्छा शक्तिको तपाईँ हिँड्न, बोल्न, काम गर्न, विचार गर्न वा अनुभव गर्न सक्नुहुन्न। त्यसो हुनाले तपाईका समस्त कार्यहरूको स्रोत इच्छा शक्ति नै हो। यस शक्तिको प्रयोग नगर्ने हो भने तपाईले आफ्नो शारीरिक र मानसिक रूपले पूर्णतया निष्क्रिय हुनुपर्नेछ। जब तपाईँ हात हल्लाउनुहुन्छ त्यस बेला पनि इच्छा शक्तिको उपयोग गरिरहनुहुन्छ। यस शक्तिको प्रयोग नगरी बाँच्नु असम्भव छ। यान्त्रिक इच्छा शक्ति भनेको शक्तिलाई नसोचिकन प्रयोग गर्नु हो। संकल्प र प्रयासले युक्त चेतन शक्ति एउटा सजीव शक्ति हो, एउटा बल हो जसको निर्देशन बुद्धिमत्तापूर्वक हुनुपर्छ। जब यान्त्रिक इच्छा शक्तिको ठाउँमा तपाईँ चेतन इच्छा शक्तिको प्रयोगमा आफूलाई प्रशिक्षित गर्न थाल्नुहुन्छ, तब तपाईँ यो कुरामा आश्वस्त हुनुपर्छ कि तपाईँ इच्छा शक्तिको प्रयोग रचनात्मक रूपमा गर्दै हुनुहुन्छ, न हानिकारक उद्देश्यका लागि न त व्यर्थको प्राप्तिका निम्ति। क्रियात्मक इच्छा शक्ति उत्पन्न गर्न जीवनमा केही यस्तो काम गर्ने निश्चय गर्नुहोस् जसलाई तपाईँ गर्न नसक्ने ठान्नुहुन्छ। पहिले सजिलो काम छान्नुहोस्। जब तपाईको आत्मविश्वास बढ्दै जान्छ र तपाईको इच्छा शक्ति क्रियात्मक बन्दै जान्छ, तपाईँ अझ गाह्रो काम फत्ते पार्न निश्चय गर्न सक्नुहुन्छ। यो निश्चित गर्नुहोस् कि तपाईले सही छनौट गर्नुभएको छ अनि असफलतालाई अस्वीकार गर्नुहोस्। आफ्नो सम्पूर्ण इच्छा शक्तिलाई एउटा समयमा एउटा कामलाई मात्रै फत्ते पार्नेमा लगाउनुहोस्। आफ्नो शक्तिलाई छरपष्ट हुन नदिनुहोस्, न त नयाँ काम सुरु गर्ने विचारले कुनै कामलाई बिचैमा छाड्नुहोस्। तपाईँ भाग्यलाई नियन्त्रित गर्न सक्नुहुन्छ। मन सबै वस्तुको सर्जक हो, त्यसैले तपाईले यसलाई राम्रो काम गर्न मात्रै निर्देशित गर्नुहोस्। यदि क्रियात्मक इच्छा शक्तिका साथ तपाईले कुनै विचारलाई समात्नु भएको छ भने त्यसले साकार रूप धारणा गर्दछ। जब तपाईँ आफ्नो इच्छा शक्तिलाई सधैँ सकारात्मक उद्देश्यहरूका लागि प्रयोग गर्न लायक भइहाल्नुहुन्छ, तब तपाईँ आफ्नो भाग्यको नियन्त्रक बन्नुहुन्छ। मैले अहिले भर्खरै आफ्नो इच्छा शक्तिलाई क्रियात्मक बनाउन 3वटा बाटोको उल्लेख गरेको छु। 1. एउटा साधारण वा यस्तो काम छान्नुहोस् जसलाई तपाईले पहिल्यै गरिसक्नु भएको छ र त्यसको सफलताका लागि दृढ निश्चय गर्नुहोस्। 2. तपाईले एउटा रचनात्मक र व्यावहारिक काम छान्नु भएको कुरामा विश्वस्त हुनुहोस् अनि असफलताको विचारलाई अस्वीकार गर्नुहोस्। 3. एउटा उद्देश्यमा मात्रै एकाग्र हुनुहोस्। सबै योग्यता र अवसरहरू त्यसैका लागि प्रयोग गर्नुहोस्। तर अन्तरआत्माको शान्त क्षेत्रभित्र तपाईँ हमेशा निश्चित हुनुपर्छ कि तपाईँ जे चाहनुहुन्छ त्यो तपाईँका लागि ठिक छ र ईश्वरको इच्छा अनुरूप छ। तब तपाईँ आफ्नो काम पूरा गर्न आफ्नो इच्छा शक्तिको समस्त बल लगाउन सक्नुहुन्छ। तर समस्त शक्ति र उपलब्धिहरूको स्रोत ईश्वरप्रति आफ्नो चिन्तन एकाग्र राख्नुपर्छ। डरले प्राण शक्ति क्षीण गर्छ। मनुष्यको मस्तिष्क प्राण शक्तिको भण्डार हो। मांसपेशीहरूको सञ्चालन, मुटुको धड्कन, फोक्सो
र डायफ्रामको क्रियाशीलता, कोशीय सम्वर्धन, रगतको रासायनिकरण र स्नायुतन्त्रको टेलिफोनयुक्त क्रियाकलापमा यस शक्तिको निरन्तर प्रयोग हुन्छ। यसबाहेक विचार, संवेग र इच्छा शक्तिका प्रक्रियाहरूमा यस प्राण शक्तिको प्रचुर मात्रामा आवश्यकता पर्छ। डरले प्राण शक्तिलाई क्षीण गर्छ। यो क्रियात्मक इच्छा शक्तिको सबभन्दा ठूलो शत्रु हो। डरले गर्दा स्नायुहरूमा सामान्य रूपले एकनास बग्ने प्राण शक्ति दबेर निस्किहाल्छ र स्नायुहरूको अवस्था शिथिल भइहाल्छ। सम्पूर्ण शरीरको क्षमताको ह्रास हुन्छ। डरले डरको कारणलाई हटाउँदैन, अपितु यसले तपाईको इच्छा शक्ति घटाइदिन्छ। डरले निष्क्रिय हुने सन्देश दिन्छ। यसले हृदय संकुचित हुन्छ र पाचन क्रियामा व्यवधान पार्छ र अनेक शारीरिक अव्यवस्थाहरू उत्पन्न हुन्छन्। जब चेतना ईश्वरमा एकाग्र हुन्छ तब तपाईलाई डर लाग्ने छैन। प्रत्येक बाधालाई साहस र विश्वासद्वारा जित्न सकिन्छ। इच्छा भनेको शक्तिविहीन आकांक्षा हो। इच्छापछि मनोयोग आउँछ। कुनै इच्छा वा आकांक्षा पूरा गर्नको लागि केही काम गर्ने योजना। तर इच्छा शक्तिको अर्थ हुन्छ जबसम्म इच्छा पूरा हुँदैन म कर्म गर्दै जान्छु। जब तपाईँ आफ्नो इच्छा शक्तिको प्रयोग गर्नुहुन्छ तपाईँभित्र प्राण शक्ति उन्मुक्त हुन्छ। कुनै लक्ष्य प्राप्तिका लागि निष्क्रिय चाहना मात्र गर्नुहुन्न। असफलताले दृढ निश्चय जगाउनु पर्छ। तपाईले इच्छा शक्ति र तपाईको भौतिक तथा आध्यात्मिक विकासमा असफलतालाई उत्प्रेरक बनाउनुपर्छ। जब तपाईँ कुनै योजनामा असफल हुनुहुन्छ तब वस्तुस्थितिसँग सम्बन्धित प्रत्येक कारणको विश्लेषण गर्नुहोस्, जसले गर्दा भविष्यमा यस्तो काम गर्दा कुनै गल्ती नदोहोरियोस्। सफलताको बिउ रोप्नका लागि असफलताको याम सबभन्दा उत्तम मौसम हो। परिस्थितिहरूको चपेटामा परेर तपाईँ घाइते हुन सक्नुहुन्छ, तर आफ्नो टाउको ठाडो राख्नुहोस्। तपाईँ अनेकौं पटक असफल भए पनि एक पटक अरू प्रयास गर्नुहोस्। तपाईँ सङ्घर्ष गर्नुहोस्। यदि तपाईलाई यो लाग्छ कि अब अरू सङ्घर्ष गर्न सक्नुहुन्न, अथवा तपाईँ यो सोच्न थाल्नुहुन्छ कि तपाईले सकेसम्म प्रयत्न गरिसक्नुभयो, अथवा तपाईँ आफ्नो प्रयासद्वारा सफलताको पगरी नगुतेसम्म सङ्घर्ष गर्दै जानुहोस्। एउटा सानो कथाले यस कुरालाई स्पष्ट गर्नेछ। अ र ब झगडा गर्दै थिए। लामो समयपछि अलाई लाग्यो अब म धेरै सङ्घर्ष गर्न सक्दिनँ। तर बले सोच्यो अब एक मुड्की अरू। उसले मुड्की बजार्यो र अ ढल्यो। तपाईँ त्यस्तै गर्नुहोस् र अन्तिम मुड्की दिनुहोस्। इच्छा शक्तिको अजय शक्तिलाई जीवनका सबै कठिनाइहरू जित्नमा लगाउनुहोस्। असफलतापछिको नयाँ प्रयासले सच्चा प्रगति ल्याउँछ, तर तिनीहरू सुनियोजित हुनुपर्छ र एकाग्रताको बढ्दो तीव्रता र क्रियात्मक इच्छा शक्तिले पूर्ण हुनुपर्छ। मानिलिनुस् तपाईँ अझसम्म असफल हुनुभयो। असफलतालाई भाग्यको निर्णय सम्झी स्वीकार गरेर सङ्घर्षलाई त्याग्नु मूर्खता हुनेछ। सङ्घर्ष गर्दा गर्दै प्राण त्याग्नु धेरै राम्रो हो। के अरू उपलब्धिको आश छँदै प्रयास छोड्नुभन्दा यो शरीर छाड्नु परे पनि नयाँ जन्ममा तपाईको सङ्घर्षको चाँडै नै नवीकरण हुन जान्छ। सफलता र असफलता तपाईले पूर्वमा गरेको कर्मको फल नै हो। वर्तमानमा गरेको कर्म त्यसमा थप हुन्छ। त्यसै हुनाले तपाईले विगत जीवनको सफलताका विचारहरूलाई तबसम्म उत्तेजित गरिरहनुपर्छ जबसम्म ती नयाँ शक्ति पाएर वर्तमान जीवनको असफलताका प्रवृत्तिहरूको प्रभावलाई नष्ट गर्न सक्षम नहुन्। एउटा सफल व्यक्तिले असफल व्यक्तिको भन्दा बढी कठिनाइहरूको सामना गर्नुपर्छ, तर उसले हर समय असफलतालाई अस्वीकार गर्ने बानी बसालिसकेको हुन्छ। तपाईले आफ्नो ध्यान असफलताभन्दा सफलतातिर, चिन्ताबाट निश्चिन्तातिर, मानसिक चञ्चलताबाट एकाग्रतातिर, अशान्तिबाट शान्तितिर र शान्तिबाट आन्तरिक दैवी आनन्दतिर लगाउनुपर्छ। आत्मा साक्षात्कारको यस स्थितिलाई पाएपछि तपाईको जीवनको उद्देश्य गौरवपूर्ण तरिकाले पूरा हुनेछ। आत्मविश्लेषणको आवश्यकता। प्रगतिको एउटा अर्को रहस्य आत्मविश्लेषण हो। आत्मनिरीक्षण
यस्तो ऐना हो जसद्वारा तपाईँ मनका लुकेका ती ओडारहरूमा हेर्न सक्नुहुन्छ जो अन्यथा तपाईबाट लुकेरै रहन सक्छ। आफ्ना असफलताहरूको कारण पत्ता लगाउनुहोस् र आफ्ना असल र खराब आचरणहरू छुट्याउनुहोस्। तपाईँ के हो, के बन्न चाहनुहुन्छ र कुन कमजोरीहरूले तपाईँ घेरिनु भएको छ, यसको विश्लेषण गर्नुहोस्। आफ्नो वास्तविक कामबारे, आफ्नो जीवनको उद्देश्यबारे निर्णय लिनुहोस्। तपाईँ जस्तो हुनुपर्ने हो र जस्तो हुन चाहनुहुन्छ आफूलाई त्यस्तो बनाउन कडा प्रयत्न गर्नुहोस्। आफ्नो मनलाई ईश्वरमा एकाग्र गरेपछि र उसको इच्छासँग अन्तर सम्पर्क बनाउने बित्तिकै तपाईँ निश्चित रूपले आफ्नो बाटामा धेरैभन्दा धेरै प्रगति गर्नुहुनेछ। तपाईँको चरम लक्ष्य ईश्वरसम्म पुग्नु हो, तर बाह्य संसारमा पनि तपाईँले केही कर्म गर्नु छ। इच्छा शक्ति र प्रयत्नद्वारा तपाईँ अनुकूल कामको पहिचान गरेर पूरा गर्न सक्नुहुन्छ। पहलको सृजनात्मक शक्ति। पहल के हो? यो तपाईभित्र भएको रचनात्मक गुण हो, अनन्त सृष्टिकर्ताको एउटा फिलिङ हो। यसले तपाईलाई यस्तो चीजको सृजना गर्ने शक्ति दिन सक्छ जसको पहिले कसैले सृजना गरेको छैन। यसले तपाईलाई नयाँ ढङ्गले काम गर्न सिकाउँदछ। प्रयत्नशील व्यक्तिका उपलब्धिहरू एउटा उल्का चाहिँ आश्चर्यजनक हुन सक्छन्। प्रत्यक्ष केही नभएको चीजबाट कुनै चीज सृजना गरी उसले त्यो दर्शाउँछ कि ईश्वरको महान आविष्कारी शक्तिको प्रयोग गरेर असम्भवलाई पनि सम्भव बनाउन सकिन्छ। पहलले तपाईलाई स्वतन्त्र रूपले आफ्नो खुट्टामा उभिन योग्य बनाउँछ। यो सफलताका गुणमध्ये एक हो।